त्यो जीवनको धन्यता, जीवनको पूर्णता त्यहाँसम्म यात्रा गर्नको लागि 10 वटा स्टेप्सहरू जेन बुद्धिज्म अनुसार, जुन बुद्धिज्म जापानमा फस्टायो त्यसलाई जेन भनिन्छ। त्यो जेनहरू अनुसार 10 वटा स्टेप्सहरू व्याख्या गरेका छन् उनीहरूले र त्यसलाई फेरि सिम्बलमा बुझ्नको लागि, बुझाउनको लागि सिम्बलमा ल्याएका छन् र त्यो सिम्बललाई, त्यो मुक्तिलाई, त्यो ज्ञानलाई, त्यो इन्लाइटेनमेन्टलाई साँडेको सिम्बल दिएको छ। र साँडेको खोजमा जब मान्छे लाग्छ अनि पहिलो स्टेपमा केही पनि बुझिँदैन, केही पनि देखिँदैन, केही पनि बुझिँदैन, केही पनि देखिँदैन। तर यो स्टेपलाई नछोडिकन बस्ने हो भने कम्तीमा 3 महिना, यहाँ 3 नम्बरलाई याद राख्नुहोस्। 3 महिना भनेको 90 दिन, 90 भनेको 9, 369लाई मध्यनजर राखेर यदि यसमा टिक्न सक्यौँ भने हामी, अनि पहिलो पिक्चर जुन छ केही पनि नभएको, खालि चाहिँ जे अगाडि छ प्रकृतिमा त्यही मात्रै देखिने, आफू छ, प्रकृति छ, त्यो चित्र भनेको नबुझ्ने चित्रबाट सुरु हुन्छ यात्रा। साधक त्यहाँ टिक्यो भने अनि साँडेको खुरहरू देखिन्छ। त्यो भनेको झल्को पाइन्छ, झलाक झलुक झलाक झलुक, हो कि क्या हो हो कि ध्यान लागेको हो कि, ओहो मै भित्र मैले खोजिरहेको चिज हो कि। यो स्टेपमा टेक्यो भने अनि तेस्रो स्टेपमा गएर छर्लङ्ग साँडे देखिन्छ। त्यो भनेको ओहो मैले जिन्दगीभर खोजेको कुरा, धनमा, पदमा, प्रतिष्ठामा, नशामा, ड्रग्समा, रक्सीमा, जाँडमा, त्यो खोजेको कुरा त यहीँभित्र रहेछ। त्यो तेस्रो स्टेप हो। र त्यो स्टेपमा टिक्यो भने अब त म भित्र छ भन्ने थाहा भयो, अब यसलाई टिकाउनु खोजिन्छ। यो बेला सङ्घर्ष हुन्छ। सङ्घर्ष भनेको त्यो कहिले आ जस्तो हुन्छ, कहिले नआ जस्तो हुन्छ, त्यो साँडेसँगको सङ्घर्ष। अधिकांश साधकहरू फेरि यो स्टेपबाट भागिदिन्छ, किनकि कहिलेकाहीँ उसलाई बहुत गजबसँग बुझे जस्तो हुन्छ, कहिलेकाहीँ तेरि केही पनि बुझे जस्तो होइन, अस्ति बुझेको पनि चाहिँ त्यो भ्रमै हो कि क्या हो, ऊ ब्याकमा जान्छ। यहाँ टिक्नु सबभन्दा इम्पोर्टेन्ट हुन्छ। यहाँ टिक्यो भने साधक अब 5औं स्टेपमा जान्छ। त्यो 5औं स्टेपमा साँडेलाई उसले नत्थी लाएर चाहिँ तानेको हुन्छ। त्यो भनेको के त भन्नाले अब मैले ध्यान बस्नासाथ चट्ट ध्यानको विधिमा गयो भने ट्याक्कै लाग्ने, ध्यानको विधिमा गयो भने ट्याक्कै लाग्ने, त्यो एउटा अवस्था हुन्छ। नर्मल्ली यो अवस्था भनेको हायर लेभल नै हो, किनकि प्रायलाई कहिले ध्यान लाग्छ, कहिले ध्यान लाग्दैन। तर एउटा स्टेज यस्तो आउँछ, यहाँ 6th स्टेज, जहाँ ध्यान बस्न खोज्यो कि नलागी छोड्दैन, किनकि उसको टाइम पनि भइसकेको हुन्छ, ब्रेनको लेभल पनि चेन्ज भइसकेको हुन्छ। त्यसकारण त्यहाँ ध्यान सहज अवस्थामा लाग्छ, तर गर्नुपर्छ, आयोजन मिलाएर गर्नुपर्छ, अनि बल्ल ध्यान लाग्छ। यो चाहिँ 6औं स्टेप हो। र यो 6औं स्टेप पार भएर 7औं स्टेपमा पुग्दा अब ध्यान विधि मिलाएर गर्नु पर्दैन। तपाईँ नाच्दा, गाउँदा, हाँस्दा जसरी खुसी हुन्छ त्यस्तै चाहिँ तपाईँ टोयलेटमा बस्दा पनि ध्यानको मुडमा हुन्छ, किचनमा बस्दा पनि ध्यानको मुडमा हुन्छ। यहाँबाट ट्रान्सफर्मेसन यहाँबाट सुरु भयो। अब आनन्दै आनन्द। अनि यो आनन्द आइसकेपछि मान्छे भुलेर पनि चाहिँ संसारिक सुख उसले खोज्दै खोज्दैन, त्यो पायो कि नभए कि। किनकि मान्छेले रक्सीमा खोज्ने, जाँडमा खोज्ने, ड्रग्समा खोज्ने, या पत्नीमा, पतिमा, यो सबै नशा हो। यिनीहरूमा खोज्ने सुख भनेको त के हो? शरीरभित्रको केमिकल न हो? त्यो एन्डोर्फिन्स, त्यो डोपामाइन जस्तो केमिकल एक्टिभेट हुनु पर्यो हो। परिस्थिति नेगेटिभ भए पनि, सबै कुरा गुमे पनि आनन्द बाँकी रहन्छ। यो चाहिँ 6औं स्टेज। अब 7औंमा पुग्छ। त्यसपछि 7औं स्टेपमा पुग्दाखेरि अब साधना
र साधक यो द्वैत हुन्छ, परमात्मा र म भन्ने भाव हराउँछ, त्यहाँ मात्र म रहन्छु, अरू केही पनि रहँदैन। र म रह्यो भने सङ्घर्ष कसैसँग हुँदैन। म र त भएपछि त सङ्घर्ष हुने हो, मै मात्र हो भने सङ्घर्ष कोसँग? यो अद्वैत भाव यहाँबाट सुरु हुन्छ। म मात्रै बाँकी छ, अब कोही पनि बाँकी छैन। अब दुनियाँसँगको सङ्घर्ष समाप्त। अनि 8औं स्टेपमा म पनि रहँदैन, म भन्ने भाव पनि रहँदैन, त भन्ने भाव पनि रहँदैन। यो हो इन्लाइटनमेन्ट। त्यहाँ न तँको भाव छ न मको भाव छ। हो, व्यावहारिक रूपमा त त र म रहन्छ, व्यावहारिक रूपमा यो संसारमा त, तर मानसिक रूपमा भित्र जगतमा, अन्तर्जगतमा त र म भन्ने भाव समाप्त हुन्छ। यो हो मुक्ति, यो हो एनलाइटनमेन्ट। 9th चित्र रिचिङ द सोर्स। यहाँनिर एउटा मन्त्र याद आएको छ, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। यो मन्त्रको अर्थ के हो भने परमात्मा ईश्वर पूर्ण हुनुहुन्छ र यो जीवात्मा पनि पूर्णै छ। ओम पूर्णमदः त्यो पूर्ण छ, पूर्णमिदम यो पनि पूर्ण छ, पूर्णस्य पूर्णमादाय पूर्णबाट पूर्णलाई चाहिँ घटाउँदा पूर्णै बाँकी रहन्छ। शून्यमा शून्य जोड्दा पनि शून्य हुन्छ, शून्यमा शून्य घटाउँदा पनि, क्या गजब कुरा है, जोड्दा पनि त्यही, घटाउँदा पनि त्यही। द्याट इज द ब्युटी अफ लाइफ। सबै कुरा पाउँदा पनि ह्याप्पी, नपाउँदा पनि ह्याप्पी भनेको त्यही हो। सबै परिस्थिति, बाउ मर्छ, आमा मर्छन्, आफै मर्छन्, कहिलेकाहीँ छोरा छोरी एक्सिडेन्टमा पर्छ, मान्छे कति पीडित भएर बाउलाई दिन्छन्। तर यो स्टेटमा के हुन्छ, मर्नु बाँच्नु एउटै भइदिन्छ। त्यसकारण त्यहाँ मृत्युदेखि डर हुँदैन, न आफ्नो न अरूको। त्यही हो मुक्ति भनेको। त्यसकारण शून्यबाट शून्य घटाउँदा बाँकी के रहन्छ? शून्य बाँकी रहन्छ। त्यस्तै पूर्णबाट पूर्ण घटाउँदा पूर्णै बाँकी रहन्छ। अतः यो रिचिङ द सोर्स भन्ने पिक्चरमा त्यहाँ नेचर मात्रै देखाएको छ। त्यही नेचरबाट हामी आएका हौँ, त्यही प्रकृतिबाट हामी संसारमा आएका हौँ र एक दिन त्यही प्रकृतिमा हामी मरिसकेपछि त शरीर छोडेर फर्किने ठाउँ त्यही हो। याद राख्नुहोस्, हामी प्रकृतिबाट आयौँ, पञ्चतत्त्वबाट शरीर बन्यो, यो प्रकृति हो, र मरिसकेपछि यो पञ्चतत्त्वमै विलय हुन्छ। मरिसकेपछि पनि हामी सोर्समै जाने हो। तर फरक के परिदिन्छ भने यदि साधनाको माध्यमबाट यात्रा गर्यौँ भने जिउँदै हामी प्रकृतिसँग लय भइदिन्छौँ। होइन भने मरिसकेपछि, अब मरिसकेपछि प्रकृतिसँग एकाकार हुँदा शरीर हुँदैन। त्यसकारण त्यसको फाइदा लिन सक्दैन। मरिसकेपछि कि चाहिँ मान्छे छटपटाउँछ, कि मान्छे बहुत आनन्दित हुन्छ। मरिसकेपछि के छटपटाउँछ? उसको मन बाँकी रहन्छ, मर्दा पनि संस्कार बाँकी रहन्छ। त्यो संस्कार छटपटाउँछ। याद राख्नुहोस् कुरा। अनि उसको संस्कार पोजिटिभ छ भने मरिसकेपछि त्यसको संस्कारको कारण वो आनन्दित अवस्थामा रहन्छ। यसैलाई स्वर्ग र नर्क भनिएको। एकजना मान्छे भेटे थिए जसको खुट्टा काटेको थियो। उनको अनुभव के थियो भने खुट्टा काटेको त 4 वर्ष भयो सर, तर आज पनि खुट्टा, जुन काटिएको खुट्टा छैन त्यहाँ, बेला बेला त्यो खुट्टा दुख्छ मलाई। नभएको खुट्टा दुख्छ, क्यान यु इमेजिन? चिल्लाउँछ बेला बेला त्यहाँ, यसरी अनि कन्याउनलाई हात लाग्छु, त्यहाँ खुट्टै छैन। फेरि पनि बहुत गम्भीरतापूर्वक बुझ्नुहोस्, शरीरको एउटा अङ्ग काट्यो, हात खुट्टा काटेर फाल्यो, जलाइसक्यो या गाडिसक्यो, तर मलाई त्यो ठाउँमा चिल्लाउँछ।
त्यति यति भाग चिल्लाए, बहुत चिल्लाउँछन्। चिल्लाउनु भनेर हात लग्छु, त्यो हात लगेर के हातै छैन त्यहाँ। अनि त्यो चिल्लाउने केमा, कन्याउने केमा? खुट्टामा हात जान्छ तर खुट्टा छैन, म कन्याउनु खोज्छु। यदि खुट्टा हातै भइदिएको भए यसरी कन्याउँदा त शान्त पनि हुन्थ्यो होला, तर त्यहाँ छँदै छैन। त्यसकारण त्यहाँ शान्त हुने कुरा भएन। मैले हात यसो गरेर भएन, किनकि हात त गइसक्यो। अनि मलाई छटपट मात्रै हुन्छ। नभएको हात दुख्छ, नभएको हात चिल्लाउँछ। मरिसकेपछि पनि त हुने त्यही हो नि, शरीर हुँदैन। तर नभए पनि शरीर दुख्छ। त्यो हो नर्क भनेको। या तपाईँ यो जिन्दगीमा अहिले जथाभावी बाँचिरहनु भएको छ। अहिले त मौका छ, अहिले त मौका छ। किनकि यहाँ चाहिँ चिल्लायो भने यसो गर्ने मौका छ, दुख्यो भने पट्टी लाउने उपाय खोज्न मिल्छ। मरिसकेपछि जब तपाईँको हात चिल्लाउँछ, खुट्टा चिल्लाउँछ, गर्ने के ल भन्नुहोस्। अनि यसै कुरालाई बुझाउनको लागि हाम्रो गरुड पुराणमा जुन व्याख्या भएको छ नि, तेलमा फ्राई गरेको, राइट, सुलीमा उनिएको माछा उनी जस्तै। त्यो भनेको के त भने मरिसकेपछि तपाईँको शरीर त यहीँ जलाउँछ, गाड्छ, त्यसमा त शङ्का भएन। तर तपाईँको संस्कार, मानसिकता बाँकी रहन्छ। इन्लाइटेन्ड भएपछि त्यो मानसिकताबाट पर जान्छ, मनबाट पर जान्छ। तर इन्लाइटेन्ड नभएसम्म मरेपछि मन पनि साथमा जान्छ, शरीर जाँदैन। त्यो त सबैले देखेको कुरा। तर मन त वेभ हो, मन त तरङ्ग हो। तरङ्ग त मर्दैन, वेभ त मर्दैन। त्यसकारण मरिसकेपछि गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ, बहुत गाह्रो हुन्छ। त्यो अवस्थालाई के भन्यो? नर्क भन्यो। किनकि त्यहाँबाट बाहिर आउने उपाय नै छैन। जिउँदोमा हातमा पीडा भयो भने, खुट्टामा पीडा भयो भने केही गर्न मिल्छ जिउँदोमा, तर मरिसकेपछि केही गर्न मिल्दैन, खालि छटपटाउने मात्रै। त्यही हो नर्क जानु। अनि स्वर्ग यसको उल्टो। यदि नभएको हात दुख्छ भने नभएको हात आनन्दित पनि हुन सक्छ, नभएको खुट्टा आनन्दित पनि हुन सक्छ। त्यो आनन्दित भइरहने जुन अवस्था छ, त्यही अवस्थालाई स्वर्ग भनिन्छ। त्यसकारण स्वर्ग र नर्क जियोग्राफिकल स्टेट होइन। त्यहाँ नर्क छ, त्यहाँ स्वर्ग छ, त्यो होइन। स्वर्ग र नर्क भनेको कन्सियसनेसको एउटा अवस्था हो जो मनसँग जोडिन्छ। र मर्न अगाडि यदि मान्छे जिन्दगीभर उसले गलत गर्यो भने के हुन्छ? मर्न अगाडि DMT भन्ने यो केमिकल, यसलाई फेरि पनि नोट गर्नुहोस्, मर्ने बेलामा DMT भन्ने केमिकल निस्कन्छ। त्यो DMT केमिकलको कामै के त भन्नाले पुराका पुरा पास्टलाई फिल्म देखाए जस्तै सरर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 
त्यो बेला डिएमटी एक्टिभेट भइदिन्छ। डिएमटी एक्टिभेट हुनासाथ नै मैले सानै बेलादेखि मैले जे गरेँ त्यो सर्ट पिक्चरको रूपमा आउँछ। अब त्यहाँ मैले नराम्रो गरेको धेरै देखियो भने अनि बहुत गाह्रो हुन्छ, अनि छटपटाएर मर्छ मान्छे। यदि मैले धेरै राम्रो कुरा गरेको छु जीवनमा भने म खुसी हुन्छु, वाह मैले त धेरै राम्रो गरेँ नि। त्यसपछि ऊ खुसी भएर मर्छ। खुसी भएर मर्यो भने स्वर्ग र दुखी भएर मर्यो भने नरक। र यो मर्न अगाडिको डिएमटी एक्टिभेसनको जुन कुरा गरेँ, मलाई एउटा घटना, मेरी छोरीसँग सम्बन्धित घटना यहाँ प्रस्तुत गर्न चाहन्छु। मेरो छोरी बहुत टफ कम्पिटिसन रुचाउने मान्छे, अनि स्कुलमा पढिरहँदा दिनरात एक गरेर पढ्ने, उनलाई जसरी पनि टप आउनु पर्ने त्यो भाव थियो। त्यस कारणले उनले खाई नखाई दिन रात पढ्न थालिन्। पछि त एनिमिया भयो उनलाई। एनिमिया भनेको रक्ताल्पता। अनि त्यो पनि बहुत डाउनमा गइसकेपछि अस्पताल लग्नु पर्यो, रिङ्गाउँछ। एनिमिया हुनासाथ नै कति महिलाहरूलाई हुन्छ त्यो, अनि चक्कर लाग्छ, ढल्छ, अस्पताल लग्नु पर्ने हुन्छ। अस्पताल लगेर हेर्दाखेरि
एनिमिया भएको, सिकल सेल एनिमिया भयो भने त्यो फेरि ब्लड क्यान्सर हो। अब यो ब्लड क्यान्सर हो कि होइन भनेर पत्ता लगाउनु पर्छ भन्छन् डक्टरहरू। त्यसको लागि बोन म्यारो टेस्ट गर्नुपर्छ। अनि त्यो के हड्डीमा इन्जेक्सन छिराएर त्यहाँबाट बोन म्यारोलाई चाहिँ जाँच्नु पर्ने। त्यो भनेको यति दुख्ने त्यो जिउँदै नर्क देखिने खालको। अनि मेरी छोरीको कुरा, उनलाई त्यो इन्जेक्सन हानेर त्यो पीडाको पराकाष्ठामा पुगेको बेलामा सानै बेलाका सबै कुराहरू, चित्रहरू झलललललल आँखा अगाडि आउँछ। त्यसकारण यो शरीरको मेकानिजम बहुत अद्भुत छ। त्यो मर्ने सङ्घर्ष गरिरहेको बेला पनि डिएमटी एक्टिभेट भइदिन्छ। अनि चित्र आउँछ, कसैलाई मैले ठगेको, लुटेको, बेइमानी गरेको, बलात्कार गरेको, झुटो बोलेको, बदमासी गरेको। अहिले त हामीले बिर्सिएर बसेका छौँ नि। किन बिर्सिएको अहिले त भन्नाले अहिले त्यो सम्झने केमिकल एक्टिभेट भएको छैन। तर जब डिएमटी एक्टिभेट हुन्छ, तपाईँले त्यो रेकर्ड गरेर राखेका कुराहरू जो आकाशिक रेकर्डमा छ, त्यो आकाशिक रेकर्डलाई रिड गर्नको लागि एउटा कन्डिसन चाहिन्छ। त्यो कन्डिसन चाहिँ डिएमटीले चाहिँ दिन्छ। अनि सरर सबै पिक्चरहरू अगाडि आउँछ। अनि त्यसपछि साह्रै पीडित भएर मर्दिन्छ। किनकि मैले जीवनमा त ठिक एउटा पनि गरिनँ, सारा गल्ती नै गल्ती भएको छ। अहिले त देखा जाएगा, अहिले त मैले गल्ती गरेको छु, रक्सी पिएर बिर्सिदिउँला। त्यो बेला के पिएर बिर्सिने? अहिले त गल्ती गरेको छु, बदमास गरेको छु, स्म्याक खाएर बिर्सिदिउँला। त्यो बेला यु क्यानट फर्गेट देम। त्यो हो नर्क क्या। यहाँ त सुध्रिन मिल्छ भाइ। बहुत गल्ती भयो जीवनमा, पास्टमा केही छैन, आज सुध्रिन्छु। तर त्यहाँ शरीरै छैन, शरीर त जलाइसकेको हुन्छ, केमा सुध्रिने? तर मन छटपटाइरहेको हुन्छ। द्याट इज नर्क। अनि त किलामा हिँडे जस्तो, आगोमा हिँडे जस्तो, आगोमा दन्दन आगोमा चाहिँ हिँडे जस्तो, अथवा उनिए जस्तो सुइरोमा। त्यो पीडा एउटा बहुत लामो कालखण्डसम्म रहन्छ। एक किसिमबाट त्यो सजाय हो प्रकृतिको तर्फबाट। जसरी देशको कानुनमा के हुन्छ, कसैले ज्यान मारेको हुन्छ, कसैले बलात्कार गरेको हुन्छ, कसैले चोरेको हुन्छ, यो जम्मै अपराधको लागि टाइम तोकेको हुन्छ। कसैलाई चाहिँ 2 महिना सजाय, कसैलाई 2 वर्ष सजाय, कसैलाई आजीवन सजाय, अपराध अनुसार सजाय तोकिएको हुन्छ। अनि सजाय सकेपछि ऊ जेलबाट बाहिर निस्कन्छ। त्यस्तै प्रकृतिको विधि विधान पनि के हो भने, हामीले बहुत गल्ती गरेर मर्यौँ भने त्यो गल्ती अनुसार कति तपाईँ पीडित हुने भन्ने एउटा टाइम हुन्छ। 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 50 वर्ष, 100 वर्ष, 500 वर्ष, 1000 वर्ष, जति पनि हुनसक्छ त्यहाँ। किनकि त्यहाँ त शरीर छैन, शरीर पो मर्छ, मन त मर्दैन। त्यस कारण त्यो त हजार वर्षसम्म पनि छटपट हुनसक्छ। त्यसको टाइमै हुँदैन। तर जति लामो भए पनि एक दिन सकिन्छ। फेरि समयको ब्युटी त्यही हो, एक दिन सकिन्छ। सकेपछि फेरि संसारमा त फर्कनु पर्यो, किनकि उसले सजाय काटिसक्यो। अनि ऊ फर्किँदा कुन परिवारमा जन्मिन्छ भन्नाले ऊ जस्तै खत्तम परिवारमा फेरि जन्मिन्छ उसले। किनकि उसको भाषा बुझ्छ नि खत्तम परिवारले, कि ऊ खत्तम भएर मरेपछि खत्तमै परिवार हुन्छ। दुखी भएर मर्यो भने दुखी परिवारमा, फेरि खुसी भएर उसले सुख भोग्नु पनि त्यही हो, स्वर्ग भोग्नु पनि त्यही हो। त्यसपछि ऊ जुन परिवारमा जन्मिन्छ, पर्फेक्ट परिवारमा जन्मिन्छ। द्याट इज द स्टोरी अफ लाइफ। बहुत अद्भुत छ कुरा। अतः त्यो डिएमटीको कुरा फेरि बुझौँ। त्यो मर्ने बेलामा खुसी भएर मर्न सक्नुको लागि बाँच्ने बेलामा गतिला काम भए मात्रै हुन्छ। बाँच्ने बेलामा एउटो गतिलो काम भइदिएन भने मर्ने बेलामा चित्र आउँछ। अनि त्यसपछि तपाईँ सिद्धि। त्यस्तै अब नेगेटिभ चित्रहरू देखेपछि त म त पापी हुँ, म त खत्तम हुँ, मैले गल्ती गरेँ भन्ने जुन पोल्छ नि तपाईँलाई, त्यो पोल्नेस अनि बहुत लामोसम्म रहिन्छ। राम्रो गरेको भए ओहो मैले त गजब गरेको छु नि, गजब छ, वाउ भनेपछि वाउ नै हुन्छ। अनि त्यसपछिको जन्म पनि वाउ नै हुन्छ। त्यसैले हामी शून्यबाट आयौँ। शून्य माने के? शून्य माने नथिङ होइन। फेरि शून्य माने
नथिङ होइन। शून्य माने अदृश्य मात्रै हो। हामी अहिले दृश्यमा छौँ। जब मर्छौँ या इन्लाइटेनमेन्टको अवस्था आउँछ नि, त्यो अवस्थामा पनि त शरीर त छोडिन्छ। त्यो छोड्दाखेरि पुग्ने ठाउँ भनेको नथिङमा जस्तो देखिन्छ नि, होइन। हामीले आँखाले देख्दैनौँ त्यसलाई, किनकि हामीले त करेन्टलाई पनि देख्दैनौँ, इलेक्ट्रिसिटी त देख्दैनौँ हामीहरू। तर छुँदाखेरि अब ए छ रहेछ तर इलेक्ट्रिसिटी हामी देख्दैनौँ, तर छ त्यहाँ। त्यही कारणले त बत्ती बल्छ। त्यसैले शून्य भनेको नथिङ होइन, कि केही छैन होइन, अदृश्य भयो, त्यति मात्रै हो। शून्यता माने अदृश्य। मर्दाखेरि हामी अदृश्य हुने मात्रै हौँ। वेबमा त हुन्छौँ नि, तरङ्गमा त हुन्छौँ नि, देखिँदैन। उसले बोल्न सक्दैन, किन भन्नाले त्यहाँ मुख हुँदैन। उसले बोल्न सक्ने एउटा स्टेट हुन्छ, फेरि त्यो एउटा अर्को लेभलमा फेरि बोल्न सक्ने स्टेट पनि हुन्छ। जसरी तपाईँले प्रोजेक्टरले फिल्म देखायो भने, सुइँ चाहिँ आकाशमा देखायो भने देखिन्छ, देखिन्छ, देखिँदैन। तर पर्दा अगाडि ल्याइदियो भने द्याट्स इट हो। त्यस्तै मरिसकेपछि मान्छेले बोल्न सक्दैन, खान सक्दैन, केही पनि गर्न सक्दैन। तर एउटा कन्डिसन आउँछ जहाँ पर्दा अगाडि आयो भने फेरि सबै गरिदिन्छ। बोल्ने, नाच्ने, हाँस्ने, संवाद गर्ने, त्यो पनि हुन्छ फेरि सबै। त्यो कन्डिसनल कुरा हो, नर्मल्ली गरिँदैन। तर कन्डिसन क्रिएट भयो भने, जसरी नर्मल्ली प्रोजेक्टरले आकाशमा तेर्छायो भने केही पनि देखिँदैन। तर त्यहाँ पर्दा ट्याक राखिदियो भने बोल्ने, नाच्ने, गाउने सबै कुरा हुन थाल्छ। अब यही जुम पनि त त्यही हो। जुम पनि त्यही हो, कनेक्सन छ। एउटा कन्डिसन क्रिएट भयो भने त हामीले संवाद गर्छौँ जुममा। कन्डिसन क्रिएट भएन भने चाहिँ यो वेब त गइरहेकै छ नि, आइरहेकै छ, गइरहेकै छ, बुझ्दैन। वेब त अहिले पनि छ नि, तर कन्डिसन चाहियो त्यसको लागि, क्याटालिस्ट चाहियो त्यसको लागि। त्यसकारण हामी दृश्यमान जगतमा छौँ अहिले, मरेपछि अदृश्य हुन्छौँ। यो अदृश्य हुनु भनेको शून्य, शून्य भनेको अदृश्य हुनु, तर सिद्धिनु चाहिँ होइन सधैँको लागि। यसरी बुझौँ। यहाँ नवौँ रिचिङ द सोर्स भनेको, यो सोर्समा मरेपछि त पुग्छन् नै सबै, तर ज्ञानीहरू जिउँदै त्यो सोर्सको महसुस गर्छ। त्यसैले त हामीले भगवान भनेको, त्यसैले त हामीले परमात्मा भनेको, ईश्वर भनेको। उसले जिउँदै रियलाइज गर्छ त्यसलाई। ऊ संसारमा, शरीर त उसको संसारमै रहन्छ, तर रहँदा रहँदै पनि उसले सोर्सलाई बुझ्छ। अहिले हामीले वस्तु मात्रै देख्छौँ, सोर्स देख्दैनौँ। हामी इफेक्ट मात्रै देख्छौँ। त्यो इफेक्ट कहाँबाट आयो, एक्सन कहाँ भइरहेको छ, हामी देख्दैनौँ। त्यसकारण नवौँ स्टेटमा तपाईँ सोर्ससँग, यो अदृश्यतासँग एकाकार हुन्छ। त्यसैले जब बुद्धलाई ज्ञान प्राप्त भयो, 7 हप्तासम्म बुद्ध एउटा रुखबाट अर्को रुखमा केही पनि नगरिकन, टोयलेट नगइकन, दाँत नमाजिकन, स्नान नगरिकन बस्या बसे त्यो निर्वाण सुखमा रहे 7 हप्तासम्म। त्यो सोर्समा एकाकार भएको थियो। 7 हप्ता उनले न दाँत माजे, न नुहाए, न टोयलेट गए, न खाना खाए, इन्लाइटेनमेन्ट पछि, किनकि उनी सोर्समा एकाकार भइरहेको थियो। सो दिस इज द 9th पिक्चर। थ्याङ्क यू।